गरेर अगाडि बढाइरहने तानिरहने यस्तो खालको कुरा होइन। उजुरी कतिको मिल्छ भन्ने कुरा हामी सरस्वती हेर्न त तपाईँको एउटा एउटा उजुरी हेर्नका लागि त्यहाँ चाहिँ तपाईँको चाहिँ 25-30 पेजका छ। अलिकति समय त हामीलाई चाहियो। मान्यज्यूहरूले भनिसक्नु भएको छ कि संसद चलिरहेको छ, बोल्ने क्रम त्यहाँ चाहिँ सेड्युलमा छ। त्यसो भएको हुनाले दुनियाँले पनि के भन्छ हो, बसिया छ एउटै सिटिङमा यतिको निट विषयमा हामी उजुरी पनि हामी फटाफट हेर्ने, कार्ययोजना पनि फटाफट विश्लेषण गर्ने हेर्ने, त्यसपछि अहिलेको अहिले सक्ने। यस्तो कुरा हुँदैन नि त, यस्तो कुरा गर्नु हुँदैन नि त, यस्तो हस्तक्षेप गर्नु हुँदैन। त्यसो भएको हुनाले मेरो विनम्र निवेदन गराएँ, अगाडि पनि मैले अनुरोध गरेँ, यसलाई प्रोलोङ गरेर हटाएर लामो समयसम्म लाने यस्तो खालको कुरो गरिदिने। भनिएको के छ भन्दा हाम्रो सुरुको कार्ययोजना पनि के हो भन्दाखेरि आज हामीले उजुरी सङ्कलन गर्ने, उजुरी खोल्ने अनि कार्ययोजना समेत उजुरीहरू वितरण गर्ने नै हो हाम्रो कार्ययोजना। त्यसो भएको हुनाले हामीलाई आज समय उपलब्ध गराइदिनुहोस्। भोलि हामी 8 बजे 7:30 बजे बसौँ, सुनवाई चाहिँ बस्छौँ। उजुरी आज सकौँ, बरु बेलुका आज उजुरीकर्ताहरूको चाहिँ उहाँहरूलाई आमन्त्रण गरेर उहाँका भनाइहरू राख्ने वातावरण बनाउनु 3:30 बजीतिर सकिन्छ भने आज के हुन्छ। मेरो यो वरियाएर निवेदन गराएको चाहन्छु। धन्यवाद। मैले कहिल्यै एउटा कुरा रिपिट गर्छु। एउटा कुरा जो 6 जना न्यायाधीशको नाम अगाडि बढाइयो, ती 6 जनाको डिटेल हामीले चाहिन्छ। सभापतिज्यूलाई चाहिन्छ चाहिन्न, मलाई चाहिन्छ। हामीले त्यो 6 जनाका डिटेलहरू अध्ययन गर्न पाउनु पर्यो, त्यो झिकाइनुहोस् न। नम्बर 2 त्यसैमा पनि होला, नभए अब संवैधानिक परिषदले निर्णय गर्दाखेरि जुन योग्यता र विज्ञतालाई आधार बनाएको छ हो, त्यो के विषय हेरेर योग्यता र विज्ञताको निष्कर्ष निकालेको त्यो चाहिएको। तेस्रो कुरा भनेको यो जुन विपक्षी दलको नेता र राष्ट्रिय सभाको अध्यक्षले प्रष्ट त्यसमा असहमति जनाउनु भएको छ। असहमतिका उहाँका कुरा के, उहाँका अपोनेन्ट के हो, त्यो पनि हामीले हेर्न पाउनु पर्यो। यति चिज झिकाइयोस् यो समितिमा भन्ने मेरो सभापतिज्यूलाई आग्रह छ। धन्यवाद मान्य सभापति। अब यो सुनवाई समितिको क्षेत्राधिकार हुन्छ जस्तो लाग्छ मलाई। अब हाम्रो हातले जे टिपेर मुखमा हाल्छ त्यो मुखले खान्छ, मुखले नै गएर त्यो टिप्दैन। त्यो कारणले गर्दाखेरि सुनवाई समितिमा आएको सिफारिसमा आधारित रहेर हामी छलफल गरौँ। योभन्दा अगाडि कति योग्य व्यक्तिहरू थिए, ती व्यक्तिहरूको चाहिँ प्रोफाइल के हो, अरू बाँकी किन योग्य भएन, अब त्यो निर्णय गर्दाखेरि त्यहाँ को पक्षमा थिए, को विपक्षमा थिए भनेर हेर्ने काम चाहिँ सुनवाई समितिको हो भन्ने लाग्दैन। त्यो कारणले गर्दाखेरि हाम्रो क्षेत्राधिकारभित्र रहेर हामी छलफल र बैठकलाई अगाडि बढाउँ भन्ने प्रस्ताव छ। गजला मान्ने पहिला अनि मलाई के लाग्छ भन्दाखेरि हामी छलफलमा गयौँ भने कति कुराहरू यही प्रमुख हुन्छ होला। सो छलफलमा गएर कसरी गरिसकेपछि डिस्कस गर्दाखेरि छलफलमा गएर मान्ने पुनः सबैलाई नमस्ते। कविता मान्यजीले भनेअनुसार 6 जनाको सिफारिस आउँदै गर्दा मलाई जस्तो लाग्छ संविधानमा कुनै पनि केही यसको कुरा लेखिएको छैन कि वरिष्ठ न्यायाधीश नै सिफारिस दिन पर्छ। र सुनवाई समितिको कार्यक्षेत्रमा हामीलाई 1 जना सिफारिस गरेर पठाइसकेपछि उहाँलाई चाहिँ हामीले एप्रुभ गर्ने कि रिजेक्ट गर्ने काम चाहिँ हाम्रो हो। र अर्को कुरा यो चाहिँ मानिसहरूले भन्नुभयो कि निर्णय के यो नै हुन्छ भन्ने कुरा भन्दा पनि विगतमा मेरो स्टडीले के भन्छ भने
भएको पनि हिस्ट्री छँदै नै छ। सो निर्णयतिर अहिले नै जानुभन्दा समयको सदुपयोग हामीले गर्नुपर्छ र समयको सदुपयोग गर्दै गर्दाखेरि वास्तवमा आज चाहिँ यो खामबन्दी उजुरी खोल्ने र उजुरी खोलेर त्यसलाई स्टडी गर्ने समय हिजो नै हामीलाई यो पठाइदिएको भए सजिलो चाहिँ सजिलो नै हुन्थ्यो। तर हामी जुन ठाउँमा छौँ एज अ सांसद हाम्रो चाहिँ हरेक कुरा आकस्मिक पनि हुन्छ, विशेष पनि हुन्छ र मान्य सभापतिज्यूले भने चाहिँ जस्तै आर्थिक द्वन्द्वका कुराहरू छन् तिनीहरूलाई पनि हामीले कतै न कतै एड्रेस गरेर जानुपर्ने काम पनि हाम्रै हो। अनि त्यसैले गर्दाखेरि सर्वप्रथम उजुरीकर्ताको छलफलमा जाउँ अनि त्यसपछि प्रस्तावित प्रधान न्यायाधीशज्यूको पनि हामीले प्रस्तुतिकरण हेरौँ र त्यसपछि के चाहिँ डिसिजन लिने त्यो चाहिँ सेकेन्ड पेजमा राख्दा उचित हुन्छ भन्ने मेरो चाहिँ मान्यता छ र यो अनुरूप जानुपर्छ भन्ने मैले आफ्नो चाहिँ भनाइ राखेँ। हस् मान्य सदस्यहरू, सबैको विचार खर्च गर्छौँ। अब हामीले यसलाई साँच्चै टाइम लगाउँ, अझ बढी टाइम लिउँ भन्यो भने अब 10 दिन राख्दा पनि हुन्छ। तर यसलाई मैले अघि पनि भने कहिलेकाहीँ चाहिँ विशिष्ट समयमा विशिष्ट निर्णयहरू लिन जरुरी हुन्छ। अब यो विशिष्ट समयको विशिष्ट निर्णय हो भन्ने हिसाबबाट यहाँहरूले सहयोग गरिदिनको लागि, बैठकलाई अगाडि लैजानको लागि, यो प्रक्रियालाई अगाडि बढाउनको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्छु सबै माननीय साथीहरूलाई। प्राप्त जानकारी अनुसार सचिवालयले सबै उजुरीकर्तालाई अहिले फोन गरिसक्नु भएको छ। 7 जना पक्षहरू उहाँ आउन तयार आउनुहुन्छ र फेरि त खुसी पनि हुनुहुन्छ, यो बाहिर फ्लाइटमा जानुपर्ने थियो अहिले आउनु पाएँ भन्नेमा होइन, जानकारी प्राप्त अनुसार उहाँहरूको कुरा पनि सुनौँ। हामी प्रश्न हुन्छौँ त्यहीँबाट, प्रश्नहरू त्यही डिजाइन गर्न सकिन्छ, प्रश्नहरू डिजाइन गरौँ, 70 प्रश्नहरू सोध्न सक्छौँ। त्यो पछाडिको निर्णय हामीले के गर्नुपर्ने हुन्छ त्यो पछिको निर्णय त हामी सबैको सुनौँ। उजुरीकर्ताहरूको विचारहरू, उहाँहरूको तर्कहरू, तथ्यहरू सुनेपछि हामी एउटा निर्णयमा पछाडि पुग्छौँ। यसको लागि म साथीहरूलाई केही टाइम हामीसँग उजुरीकर्ताहरू आउनुभन्दा अगाडि केही टाइम हाम्रो अध्ययनको लागि टाइम पनि हुन्छ, केही टाइम हामी अध्ययन पनि गरौँ र यो अध्ययन पछाडि उजुरीकर्ता आइसके पछाडि उजुरीकर्ता केही उजुरीकर्ताहरू चाहिँ हाम्रो अनलाइन भर्चुअल पनि जोडिने सम्भावना छ, त्यो गर्दा पनि भर्चुअल पनि हामी लिन्छौँ। म आउन चाहिँ चाहदिनँ तर कुरो चाहिँ सुनाउँछु भन्ने पनि हुन्छ। यो गोपनीयतालाई हामीले कायम पनि गरिदिनु पऱ्यो, उहाँको भावनाहरू प्रदर्शन पनि गर्नु पऱ्यो। कहिलेकाहीँ आफूले आफूलाई च्यालेन्ज पनि गराइरहौँ र सर्ट टाइममा कति धेरै काम गर्न सकिन्छ, या आफूले आफूलाई टेस्ट गर्ने पनि त हो नि, के नै छ र त्यस्तो किन यसलाई होइन नकारिहाल्नुपर्ने अवस्था। यो हिसाबले पनि साथीहरूले लिनुहुन्छ, मान्यजीहरूले लिनुहुन्छ। सेल्फ च्यालेन्ज पनि रमाइलो हुन्छ क्या बेला बेलामा। अब मान्य वर्षमान पुङले अनुहार हेर्दा यसो बढी प्रेसरमा पऱ्यो कि भन्नुभएको छ। प्रेसर चाहिँ मलाई यो अलिकति चिन्ता चाहिँ एउटा विषयको छ। न्यायालय आफैमा आन्तरिक द्वन्द्वमा गइरहँदाखेरिमा त्यो जस्तो हाम्रो उच्च निकाय, उच्च संस्था आन्तरिक द्वन्द्वमा फस्यो भने सायद यिनीहरूले 1 दिन अगाडि गर्दा भए यो हुन्थेन भन्ने अवस्था पनि आउन सक्छ नि भोलि। एउटा गाली खाइन्छ मात्रै होइन, एउटा प्रशंसा पाउन सकिन्छ भन्ने एङ्गलबाट पनि यसलाई हेरौँ। त्यो चिन्ता चाहिँ मेरो अनुहारमा छ, त्यो बाहेक अरू चिन्ता छैन। यहाँले यसरी अनुरोध गर्न चाहन्छु। हजुरले चाहिँ राम्रो रिडिङ गर्नुहुन्छ, बढी ल्याङ्ग्वेज। धन्यवाद। अब म यो कुरा राख्दै एकचोटि सचिवालयले आदेश दिन चाहन्छु कि कसको आउँदै हुनुहुन्छ उहाँको उहाँले टाइम चाहिँ नि एकैचोटि सबैलाई नबोलाइदिनुहोस्, तपाईँ राख्नुहोस्, उहाँलेसँग यहाँ पठाउनुहोस्। उहाँको अब मिडियाको साथीहरूलाई अनुरोध चाहिँ हाम्रो के छ भने जो उजुरीकर्ताहरू हुनुहुन्छ उजुरीकर्ताहरूको चाहिँ हामीले गोपनीयताको र सुरक्षाको 2वटा कुरा यसमै राखेको छौँ। त्यो पछाडि फेरि हजुरहरूलाई हामी बोलाउँछौँ। हामी हाम्रो सन्देश सबैका पुर्याउने कुरा नै यहाँ हुनुहुन्छ, त्यस कारणले हामी पछाडि गर्छौँ। हामी हल हामी परिवर्तन लेखा समितिमा जान्छौँ होइन। हाम्रो चाहिँ हल त्यति फ्रेन्डली पनि लागिरहेको छैन मलाई। यो आउने कुरा पनि आउँदैन, यो हललाई हेरेपछि त्यो चाहिँ अप्ठ्यारो भइरहेछ, त्यो भइरहेछ। त्यो पछाडि फेरि मिडियाको साथीहरूलाई हामी पछाडि सुनाइमा बोलाउँछौँ। फेरि त्योभन्दा अगाडि चाहिँ हजुरहरूलाई पनि हामी विदा गर्छौँ। अरू चाहिँ त्यसलाई नै एकछिन हामी ब्रेक गर्छौँ। अनि
हुन्छ त्यसो त्यसभन्दा अगाडि मैले चाहिँ भर्चुअल कोही जोडिनुहुन्छ भने उहाँलाई छैन होइन जोडिसक्नुभयो नि भर्चुअल छैन भनेदेखि हामी भर्चुअल गर्दैनौँ हामी चाहिँ प्रत्यक्ष रूपमा हराउँछौँ 15 मिनट टाइम छ हामी उतापट्टि जान्छौँ आधा घन्टा ब्रेक गरौँ आधा घन्टा हजुर 10:15 हामी उतापट्टि सुरुवात गर्छौँ र म एउटै अनुरोध चाहिँ फेरि गर्छु सबै मान्य सदस्य अध्ययन विजुल समय अध्ययन हो ब्रेक हल उता हुन्छ यही बस्न सकियो यो बिचमा उतै नै जान्छौँ गर्छौँ र यो बिचमा हामी अध्ययन नै गर्छौँ त्यही नै त्योभन्दा अगाडि चाहिँ म साथीहरूलाई अरू सबै आवश्यक तयारीको लागि अनुरोध गर्न चाहन्छु हजुर सुझाव हजुर सर मेरो एउटा सजेसन छ उहाँहरूलाई अगाडि जस्तो जति उजुरीबाट आउँदै हुनुहुन्छ यदि हामीलाई चाहिँ त्यो क्रम वाइज चाहिँ हामीलाई थाहा भयो भने हामी त्यही किसिमको त्यो उजुरी अलिक पढ्दै अनुसार हामीलाई दिनु भयो भने त्यो उजुरी हामी सक्दै जान्छौँ क्रमशः समय